Okay. So these are the formula for rate difference in different year. Okay. So this is CA equals to P 1 plus R1 by 100 plus, sorry, 1 plus R2 by 100, 1 plus R3 by 100, and this is for 3 years. If time is more than 3 years, we can just go on multiplying by 1 plus RT by 100. Okay. And this is compound interest for 3 years when rate are different, R1, R2 and R3. Okay, so we are going to move to next type of question today. This is one type we have already done, and next type. ओके, कम्पाउन्ड इन्ट्रेस्टमा हामी विशेष गरेर हामीले केही टाइपहरू, दुई तीनवटा किसिमको क्वेसनहरू गर्नुपर्छ। त्यो क्वेसनहरूमध्ये मेन एउटा चाहिँ सिम्पल फर्मुलाहरू लगाएर टाइम, सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट एमाउन्ट र टाइम निकाल्ने सिम्पल फर्मुलाहरू भयो भने, अब अर्को टाइपको क्वेसन भनेको सिम्पल फर्मुला मात्रै लगाउने टाइप भन्दा अरू फरक टाइपको क्वेसन हुनु भनेको अर्को छ एउटा सम अर डिफरेन्स अफ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट है। त्यो खालको क्वेसन गर्नु छ। त्यो कहाँ छ हाम्रो क्वेसनमा भने ओके, क्वेसन नम्बर 7 है। 7 जस्तै हो तर अलिकति 7 भन्दा अलिक फरक क्वेसन। अब यहाँ चाहिँ हामी के गर्नु खोजिरहेछ भने सम या डिफरेन्स पत्ता लगाउनु खोजिरहेछ है। व्हेन प्रिन्सिपल इज 10,000, टाइम इज 3 इयर, रेट इज 8%, वी आर गोइङ टु फाइन्ड द डिफरेन्स, सम या डिफरेन्स है, डिफरेन्स पत्ता लगाउनु गइरहेछौँ। सम एन्ड डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड simple interest. If the principal is 10,000, time is 3 year, and rate of interest is 8%, find the difference of the compound interest, compounded annually, and simple interest. Compounded annually को interest र simple interest को बिचको डिफरेन्स पत्ता लगाऊ भनेको छ हैन। सो यसको लागि हामी के गर्छौं त, गिभन लेख्छौं यहाँ CI इक्वल्स व्हाट भन्छ डिफरेन्स को है। So by using formula पहिला हामी CI निकाल्छौं। CI equals to P 1 plus R by 100 power T minus 1, and substituting the value and calculating we can find out CI. Okay, CI find out गरेपछि अब के गर्छौं, SI simple interest निकाल्छौं। Also SI equals to PTR upon 100, यो त हामीलाई थाहा छ, PTR upon 100, and substituting the value of P, T and R, we get 10,000 into 3 into 8 by 100, that is 2400 by 100, and that is 2400. Okay. So what is asked? Difference between compound interest and simple interest is asked. So now finally we have to find out what difference. Hence the difference of compound interest and simple interest is equals to this. This is compound interest and this is simple interest. 2597.12 minus 2400 is equals to 197.12 is time method. Clear? Is it clear? Yes, sir. Yes, sir. Next topic.
Okay, finished. Okay, so we can see question number 6. It is 6 here, and just 7 here. 6a. What is given there? Simple interest on a sum of money for 2 years at 5% per annum is 960. Find the compound interest on the same sum at the same rate of interest for 1 year. If the interest is recounted half yearly, यो भने के होला? यो नयाँ शब्द आएको जस्तो लाग्यो तर खासै गाह्रो छैन है। हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल भने हो। ठिक छ। अब गर्ने के त? सिम्पल इन्ट्रेस्ट दिएको छ है। सिम्पल इन्ट्रेस्ट अफ 1 इयर दिएको छ भने त्यहाँबाट हामी के निकाल्न सक्छौँ? 2 इयर दिएको छ। सिम्पल इन्ट्रेस्ट फर 2 इयर दिएको छ। 5% rate of interest दिएको छ। 960 rupees is simple interest. From this, SI is given, R is given, P is given. Can you find out P or not? SI equals to PTR upon 100 लगाएपछि P equals to 100 SI upon PR गर्यो भने P आउँछ कि आउँदैन? प्रिन्सिपल आइसकेपछि सेकेन्ड केसमा त्यही प्रिन्सिपल लगाएर रेट सेम 5% नै लगाउने हो भने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएको छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सकिन्छ नि, होइन? सकिन्छ? सकिन्छ है। अब 7 नम्बर हेरौँ त। यो हामीले भर्खर पढेको क्वेसन छ नि, यो डिफरेन्स भनेर गऱ्यौँ। त्यस्तै तरिकाले गर्न सकिने क्वेसन हुनेछ। यहाँ त के दिएको छ? डिफरेन्स दिएको छ। डिफरेन्स दिएको बेलामा हामीले प्रिन्सिपल कसरी निकाल्ने भन्ने कुरा है। ओके, क्वेसनले के भनेको छ भने द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी at 8% per annum for 2 years is more than simple interest on the same sum at the same rate for same time by rupees 76.80 and the sum भने। What is this 76.80? 76.80 भने के होला? के होला यो 76.80? मोर भनेको छ नि। कम्पाउन्ड इन्ट्रेस्ट इज मोर देन सिम्पल इन्ट्रेस्ट भनेको छ भने यो के हुन्छ भन त? Compound interest is more than simple interest by 76.80 rupees भनेको छ भने यो 76.80 rupees भने के? Isn't it difference between compound interest and simple interest? Is it difference between Yes. compound interest and simple interest? हो कि हैन? के सर? हो सर। के सर? यो 76.80 भने के हो भने क्या दिग्दर्शन? कता छ ध्यान? यत्रो बेर मैले बोलिसके दिग्दर्शन के छ भन्दै छ बस। 76.80 is difference between compound interest and simple interest in principle, isn't it? At the same time. हो। अब यो गर्ने कसरी भन्दाखेरि यहाँनिर प्रिन्सिपल दिएको छैन, रेट पनि दिएको छैन, होइन? अब यही यसरी नै गर्ने। प्रिन्सिपल थाहा छैन, रेट पनि थाहा छैन, टाइम दिएको छ। कति दिएको छ टाइम? 2 इयर्स दिएको छ है। अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट यसरी नै निकाल। सीआई निकाल के को फर्ममा आउने छ? पी र आर को फर्ममा आउने छ क्या है। पी र आर को फर्ममा आउने छ। अनि यहाँ पनि रेट दिएर छ। प्रिन्सिपल मात्रै थाहा नभएको, रेट दिएको छ, टाइम दिएको छ, पी मात्रै थाहा नभएको भने सीआई विल बी इन द फर्म अफ पी। पी को फर्ममा आउने छ। यहाँ सिम्पल इन्ट्रेस्ट पनि त्यस्तै गर्ने। पी पनि थाहा छ, आर पनि थाहा छ भने पी को फर्ममा एसआई पनि आउँछ। सो सीआई माइनस एसआई इक्वल्स टु 76.80 गर्यो भने पी को भ्यालु आइहाल्छ। आउँछ? ओके, ट्राई वन्स, अदरवाइज आई विल हेल्प यु। ट्राई वन्स। आई एम स्टपिङ दिस थियरी। Okay, try it once.
Sir, 10,900 596 are. ओके ठिक होला ईश्वरलाई ठीकै आउँदैन भन्ने छ स्कुललाई ठीको त मैले सिकाएको थिएँ अस्ति ल ठीको एकचोटि रिभिजन गरिदिन्छु है त ओके एटेन्डेन्स गर्दै गर्ने अलिक क्लास छ कि छैन तिमीहरूको ओके सर 10:45 मा छ एउटा फोटोमा टाइम सकेपछि ओके यो 3 को सेकेन्ड क्वेसनहरु गर्नलाई यो हाफ इयरली गर्नलाई ओके हाफ इयरली दिँदाखेरि यो फर्मुला एउटा याद गर्ने भनेको थिएँ यो फर्मुलाई एम भनेको मन्थ टी भनेको टाइम आर भनेको रेट है पी ओके त्यसमा खासै यो फर्मुला याद हुने बित्तिकै फर्मुला चाहिँ लेखिराख्ने व्हेन टाइम इज गिवन इन मन्थ है यो मन्थमा दिएको अवस्थामा यो फर्मुला लगाउने भनेको थिएँ सो P 1 plus R by 100 power T 1 plus MR by 1200 minus 1 ओके अब R र P को पनि भ्यालु छ दिया चाहिँ यहाँ मैले फर्स्टमा राखेको छु सेकेन्डमा राखेको छु PTR को र M को भ्यालु राखेपछि सिम्प्लिफिकेसन गर्ने पर्यो ओके यो भनेको यति मात्र गरे मैले यो सिम्पल इन्ट्रेस्टमा चाहिँ फेरि annually compound interest method. Okay, Ishwar, if you need to copy it. Screenshot लिने त फर्मुला अघि नै देखाएको थियो फर्मुला स्क्रिनशट लिने एकचोटि भयो सर ओके यो फर्मुलाहरु हुनु पर्यो के यो माथि चाहिँ कसरी आयो भने देखाएको मेन फर्मुला भनेको यो बस अनि अहिले आज पढाएको त यो भइहाल्यो यो फर्मुला ल फर्मुलाहरु एकचोटि लिने कुन फर्मुला मेन चाहिने फर्मुला भनेको यो कम्पाउन्ड एमाउन्टको लागि फर्मुला भयो यो कम्पाउन्ड इन्ट्रेस्टको लागि फर्मुला भयो एनुअली भयो है सेमी एनुअलीको त उता दिएको छ अनि यो when rate is different according to time every year if rate is changing this is the formula for compound amount and this is for compound interest. Okay, so these are the formulas. यति फर्मुलाहरु याद भयो भने करिब हामी यो एक्सरसाइजको सबै जस्तो गर्न सक्छौं इफ यु अन्डरस्ट्यान्ड द क्वेशनलाई अलिक बुझ्न चाहिँ बस है अनि क्वेशनलाई बुझ्ने प्रयास गर्यो भने यो क्वेशनहरु यो एक्सरसाइज खासै गाह्रो छैन ओके understood okay I am stopping today's class